नमस्ते सबैजनालाई। आज हामी यस भिडियोमा एडप्सन च्याप्टर लिएर उपस्थित भएका छौँ। एडप्सन धर्मपुत्र वा धर्मपुत्री भन्ने हाम्रो क्लास 12 मा सिभिल ल रिलेटेड यो टपिक छ। सिभिल लमा क्लास 12 को जो ल फ्याकल्टी पढ्दै हुनुहुन्छ वा ब्याचलरमा पनि बिएलएलबीमा पनि एडप्सन रिलेटेड यो टपिक हेल्पफुल हुन सक्छ। सो एडप्सन भनेको अब धर्मपुत्र वा धर्मपुत्री भन्ने बुझिन्छ। सो धर्मपुत्र वा धर्मपुत्री भन्नाले कस्तो धर्मलाई भनिन्छ भन्दा लाइक कोही पनि व्यक्तिको आफ्नो छोराछोरी छैन अनि अर्कोको छोराछोरीलाई उसले एडप्ट गर्दैछ एज अ फादर मदर बनेर भने त्यस्तोलाई हामीहरूले धर्मपुत्र वा धर्मपुत्री भन्छौँ। त्यो पुत्र वा पुत्रीलाई अब धर्मपुत्र वा धर्मपुत्री भनेर भन्छौँ। भन्नाले नेचुरल प्यारेन्ट्सबाट अब अर्को प्यारेन्ट्समा लिगली ट्रान्सफर भयो, लिगली उनीहरूले एडप्ट गरे भने त्यो एडप्सनतिर जान्छ। सो अब यो एडप्सनको कुरा गर्दाखेरि एडप्सन कहाँबाट स्टार्ट भयो भन्दा ओभियसली रिलिजनबाट स्टार्ट भएको हो। पहिला धर्मबाट उत्पत्ति भएको हो, धर्महरूमा यसको कन्सेप्टहरू आएको हो भनेर भनिन्छ। त्यहाँबाट यसको कन्सेप्ट पनि डेभलप भएको हो। सो अब हिन्दू लले के भन्छ भन्दा हिन्दू लको अनुसार यो जुन चिल्ड्रेन छ, चिल्ड्रेनमा पनि स्पेसली सनलाई फोकस गरेको हुन्छ। सन के हो भन्दा सनलाई हामी त्यो बेला भन्नाले पास्टमा गेटवे फर द हिभेन भनेर भनिन्थ्यो कि लाइक कुनै पनि प्यारेन्ट्सको यदि छोरा छ भने त्यो प्यारेन्ट्सहरू पछि अब स्वर्गमा बास हुन्छन् भन्ने एउटा बुझाइ थियो, एउटा कन्सेप्ट थियो। त्यही कन्सेप्टको आधारमा यो एडप्सन जे होस् इमर्ज भएको हो वा एडप्सन अझै ऱ्यापिड वेमा बढ्दै गएको हो। सो अब हिन्दू सोसाइटीमा पनि यो सिस्टमलाई अब एडप्टेड सनलाई चलनमा ल्याइयो। स्लोली गर्दाखेरि अब सनभन्दा पनि धर्मपुत्री भनेर पनि डटरलाई पनि एडप्ट गर्न थालियो। सो अब हिन्दू सोसाइटीमा द सिस्टम अफ एडप्टेड सन हैज कन्टिन्युड फ्रम द एन्सियन्ट टाइम टु फुलफिल द अब्सेन्स अफ सन। अब कसैको छोरा छैन भने त्यो फुलफिल गर्नको लागि त्यो अब्सेन्स, त्यो सनको अब्सेन्सलाई फुलफिल गर्नको लागि एडप्ट गर्ने गरिन्थ्यो। अब इन जेनरल ल्याङ्ग्वेज एडप्टेड सन मिन्स द एक्ट अफ किपिङ द चाइल्ड अफ अदर एन्ड प्रोभाइडिङ हिम फुडिङ एन्ड ब्रोडिङ बाई द चाइल्डस प्यारेन्ट्स बिङ इन्सपायर्ड बाई रिलिजियस फिलिङ। त्यही अब रिलिजियस फिलिङबाट नै यो कन्सेप्ट डेभलप भएको। जो चाइल्डलेस प्यारेन्ट्सहरू छ, बच्चाहरू छैन, त्यस्तो प्यारेन्ट्सहरूले अरूको बच्चाहरूलाई वा अनाथालयमा भएको बच्चाहरूलाई एडप्ट गर्ने, त्यसपछि त्यो बच्चाहरूलाई आफ्नै छोराछोरी जस्तै ट्रिट गरेर फुडिङको व्यवस्था, त्यसपछि हाउसिङको व्यवस्था, बाँकी इच एन्ड एभ्री फेसिलिटी जुन हामीले आफ्नो छोरा बायोलोजिकल छोराछोरीलाई जुन जुन फेसिलिटी हामीहरू दिन्छौँ त्यस्तो फेसिलिटी त्यस्तो पनि सनलाई वा डटरलाई दिनुपर्छ। त्यसरी यो कन्सेप्ट अगाडि बढेको। यसमा पनि अब एउटा पास्टमा मनुले के भनेको थिए भन्दा लाइक यदि कसैको छोरा छ भने उसको बास स्वर्गमा हुन्छ, हिभेनमा हुन्छ। यदि ग्रेन्ड सन छ भने त्यसको बास लोकमा हुन्छ र ग्रेट ग्रेन्ड सन परनाति छ भने त्यसको अब त्यो मान्छे मरिसकेपछि, मृत्यु भइसकेपछि उहाँको बास कहाँ हुन्छ भन्दा अब सूर्य लोकमा हुन्छ। भन्नाले हिभेन, त्यसपछि लोक र सूर्य लोक भनेर क्याटेगोराइज पनि गरेको छ। भन्नाले छोरा छ भने हिभेनमा, कसैको नाति पनि छ भने नाति छ भने लोकमा बास हुन्छ, त्यसपछि परनाति छ भने त्यस्तो सूर्य लोकमा बास हुन्छ। भन्नाले यसरी यो डेभलपमेन्ट हुँदै गएको। द एक्जिस्टिङ लभ हैज मेड प्रोभिजन फर प्यारेन्ट्स having the son to adopt the foster daughter and vice versa। अब लाइक अहिलेको कानुनले पनि कस्तो डेभलप गर्यो भन्दा यदि छोरा छ भने छोरी एडप्ट गर्न पाउने, छोरी छ भने छोरा एडप्ट गर्न पाउने भनेर अहिलेको कानुनले पनि मान्यता दिएको छ। जे होस् यो कन्सेप्ट हाम्रो धेरै पहिलादेखि हिन्दू सोसाइटीबाट स्टार्ट भएको हो भनेर भन्न सकियो। अनि द कस्टम अफ ह्याभिङ अ सन टु फ्री फादर फ्रम द loan to continue the family, to give pindadan to death father or mother and to look after the parents in the old age is a custom। अब यो अझै पनि यसलाई किन डेभलप गरियो भन्दा लाइक पहिला कस्तो हुन्थ्यो भन्दा यदि कोही आमा बुवाले लोन लिनुभएको छ भने त्यो लोनबाट फ्री गराउनको लागि पनि उहाँको छोराछोरीहरूलाई एडप्ट गर्ने गरिन्थ्यो।
त्यसपछि अब लाइक कसैको छोराछोरी छैन भने त्यो फ्यामिलीलाई पनि अगाडि बढाउनु पर्यो। सो अब फ्यामिलीलाई कन्टिन्यू गर्नको लागि पनि एडप्सन गर्नु पर्यो। त्यसपछि अब कोही आमा बुवा को मृत्यु भयो भने अब यो हाम्रो हिन्दू रिलिजन अनुसार अब पिण्ड दिनुपर्ने हुन्छ, पिण्डदानको कुरा आउँछ। सो अब त्यो सबै प्रोसेसलाई भनौँ वा एउटा फ्यामिलीलाई अगाडि बढाउनको लागि यो एडप्सनहरू कन्टिन्यू हुँदै गयो। त्यसपछि ओल्ड एजमा अब जो पनि अब जसरी कि एउटा बच्चा छ भने उसको स्याहार सुहार गर्नको लागि, उसलाई प्रोटेक्ट गर्नको लागि एउटा कोही न कोही अब आमा बुवा नभए गार्जियन चाहियो। त्यस्तै अब ओल्ड एज भइसकेपछि पनि अब लाइक फिजिकल्ली मान्छेहरू फिट हुँदैनन्। सो त्यो बेला पनि हेरचाह गरिदिनको लागि, प्रोटेक्ट गर्नको लागि केही आवश्यकता पर्यो भने त्यो बेला हुनको लागि कोही त चाहियो भनेर ओल्ड एजमा पनि यो एडप्सन गर्न जरुरी थियो। जसको छोराछोरी छैन उहाँहरूको लागि एडप्सन जरुरी थियो र त्यसरी यो एडप्सन अझै अगाडि कन्सेप्ट आयो। त्यसपछि एडप्टेड सन इज द सन एक्सेप्टेड बाई चाइल्डलेस प्यारेन्ट्स इन अ फर्मल वे। इन द नेचुरल वे द प्यारेन्ट्स गिभिङ बर्थ गिभ देयर सन टु अदर प्यारेन्ट्स एडप्टिङ द सन एन्ड ही बिकम द एडप्टेड सन। भन्नाले जसको अब छोरा छ त्यसले आफ्नो छोराछोरी अब अर्को चाइल्डलेस प्यारेन्ट्सलाई, जसको छोराछोरी छैन उहाँलाई दिनुहुन्छ भने त्यस्तोलाई एडप्टेड सन भन्छौँ वा एडप्सन भन्छौँ। सो अब लिगल प्रोभिजनको कुरा गरौँ, नेपालमा लिगल प्रोभिजन के छ भनेर। सो हाम्रो यो मुलुकी कोड 2074 जुन हामीहरूले मुलुकी देवानी संहिता 2074 भन्छौँ, योभन्दा अगाडि हाम्रो मुलुकी ऐन 2020 लागू थियो। सो 2020 लागू हुँदाखेरि मुलुकी ऐन त्यसमा के थियो भन्दा धर्मपुत्रको महल भनेर मात्र थियो। देयर वाज ओन्ली प्रोभिजन फर धर्मपुत्र, भन्नाले पुत्रहरूलाई सनहरूलाई मात्र एडप्ट गर्ने कानुन थियो। तर पछि 2033 तिर अब एमेन्डमेन्ट भयो र त्यसपछि धर्मपुत्रीलाई पनि एडप्ट गर्नुपर्छ भन्ने मान्यता आइसकेपछि धर्मपुत्र र धर्मपुत्रीको महल भनेर त्यति बेलादेखि स्टार्ट भएको। अनि त्यसपछि अब धर्मपुत्रबाट धर्मपुत्र र धर्मपुत्री भनेर कन्सेप्ट स्टार्ट भयो र त्यसपछि सनलाई मात्र होइन डटरलाई पनि एडप्ट गर्नुपर्छ र त्यसपछि स्टार्ट भएको। 2033 सालदेखि पनि त्यो इन्टरनेसनलहरूले पनि फरेनरहरूले पनि एडप्ट गर्ने चलन भनेर पनि 2033 देखि स्टार्ट भयो। त्यसपछि अब अहिलेको प्रोभिजन हेर्ने हो भने हाम्रो नेपालको जुन मुलुकी देवानी संहिता 2074 छ त्यसको च्याप्टर 8 मा र च्याप्टर 9 मा कन्ट्री सिभिल कोड 2074 को अब यो प्रोभिजन राखेको छ। त्यसमा अब नेसनल एडप्सनको पनि कुरा छ, इन्टरनेसनल एडप्सनको पनि कुरा छ। च्याप्टर 8 ले अब हामी नेपालीहरूले एडप्ट गर्न पाउने भयो। च्याप्टर 9 अनुसार अब विदेशीहरूले कसरी एडप्ट गर्छन् भन्ने त्यो रिलेटेड कानुन बनाएको छ। सो द सन एन्ड डटर अफ एनअदर प्यारेन्ट्स एडप्टेड बाई पर्सन आर एक्सेप्टेड एज एडप्टेड सन अर डटर। अब अरूको छोराछोरीहरूलाई अब कोही अरू प्यारेन्ट्सले एडप्ट गर्छन् भने त्यस्तोलाई एडप्टेड सन अर एडप्टेड डटर भनेर भन्छौँ, धर्मपुत्री वा धर्मपुत्र भनेर भन्ने गर्छौँ। सो यसमा के छ भन्दा नेपाली फन्टमा थियो आएन, भन्नाले कस्तो हो भन्दा आफ्नो पुत्र नभएका मातापिताले अर्काको पुत्रलाई पुत्रको रूपमा विधिपूर्वक ग्रहण गरिएको पुत्रलाई धर्मपुत्र भनेर भनिन्छ। भन्नाले अब जसको जुन आमा पिताको, जुन आमा बुवाको आफ्नो छोराछोरी छैन, अरूको छोराछोरीलाई अब विधिपूर्वक एउटा फर्मल वेमा, एउटा लिगल वेमा यदि एडप्ट गर्दैछन्, ग्रहण गर्दैछन् भने त्यस्तोलाई यो धर्मपुत्र वा धर्मपुत्री भनेर भन्नुपर्छ। द सन एडप्टेड बाई फादर मदर हु हेभ नट देयर ओन बायोलोजिकल सन बाई फुलफिलिङ अल द रिलिजियस rights is known as adopted son. So a process of legally accepting child of other as a son or daughter by any parents who don't have child is known as adoption. So अब एडप्सन को डिफिनिसन के हुनुभयो भन्दा एउटा प्रोसेस अब जसको छोराछोरी छैन अरूको छोराछोरीलाई आफ्नो छोराछोरी सर यदि एक्सेप्ट गर्दैछन् भने त्यसलाई हामीहरूले एडप्सन भन्न सक्छौँ। सो अब हु आर एडप्टेड सन अर डटरको कुरा आउँछ भन्नाले अब कसलाई हामीहरूले एडप्टेड सन वा डटर भन्न सक्छौँ, धर्मपुत्र वा धर्मपुत्री कसलाई भन्ने कुरा हुन्छ। सो अब यसको लागि सेक्सन 169 दफा 169 ले के भनेको छ भन्दा धर्मपुत्र वा धर्मपुत्री मानिने
कुनै व्यक्तिले अन्य व्यक्तिको छोरा वा छोरीलाई आफ्नो छोरा वा छोरीको रूपमा स्वीकार गरेको व्यक्ति धर्मपुत्र वा धर्मपुत्री मानिनेछन् भन्नाले अरू कुनै पनि व्यक्तिले अरूको छोराछोरीलाई आफ्नो छोराछोरी सरह एक्सेप्ट गर्छ स्वीकार गर्छ भने त्यस्तो बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्री भन्नुपर्छ भन्नाले इफ एनी पर्सन एक्सेप्ट सन अर डटर अफ सम अदर पर्सन एज हिज अर हर ओन son or daughter then such accepted person shall be considered as adopted son or daughter भन्नाले अरूको छोराछोरीलाई आफ्नै छोराछोरी सरह यदि एक्सेप्ट गर्दैछ स्वीकार गर्दैछ भने त्यो स्वीकार गरेको छोराछोरी जुन छन् तिनीहरूलाई हामीहरूले एडप्टेड सन अर एडप्टेड डटर भनेर भन्छौँ धर्मपुत्र वा धर्मपुत्री भनेर भन्छौँ त्यसरी अब सेक्सन 170 ले के भनेको छ भन्दा बालबालिकाको सर्वोच्चम हित हुने गरी धर्मपुत्र वा धर्मपुत्री राख्नुपर्ने भन्नाले अब त्यो बालबालिकाको हित हुनु पर्यो त्यहाँ अहितको कुरा हुनु भएन उनीहरूको इन्ट्रेस्टको एगेन्स्टमा कुनै काम हुनु भएन यस संहिता बमोजिम धर्मपुत्र वा धर्मपुत्री राख्दा बालबालिकाको सर्वोत्तम हक र हित हुने गरी धर्मपुत्र वा धर्मपुत्री राख्नुपर्ने छ भन्नाले अ म्यानर टु प्रोटेक्ट बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड त्यो चाइल्डको इन्ट्रेस्ट फुलफिल हुनु पर्यो उसको राइट फुलफिल हुनु पर्यो अनि मात्र त्यो धर्मपुत्र वा धर्मपुत्री लागू हुन्छ भन्ने कुरा छ सो बेस्ट इन्ट्रेस्ट र बेस्ट राइट त्यहाँ प्रोटेक्ट हुनुपर्छ भन्ने कुरा छ त्यसरी अब 171 ले के भनेको छ भन्दा छोराछोरी हुनेले धर्मपुत्र वा धर्मपुत्री राख्न नपाउने अब जसको अलरेडी छोरा छ वा छोरी छ भने उले धर्मपुत्र वा धर्मपुत्री राख्न पाउँदैन भन्ने कुरा गरेको छ यसमा के भनेको छ भन्दा यस परिच्छेद बमोजिम छोरा हुनेले धर्मपुत्र र छोरी हुनेले धर्मपुत्री राख्न पाउने छैन भन्नाले जसको छोरा छ उले धर्मपुत्र र जसको छोरी छ उले धर्मपुत्री भनेर अब राख्न मिल्दैन भन्नाले अलरेडी छोरा छ भने छोरा फेरि एडप्ट गर्न मिल्दैन छोरी छ भने छोरी एडप्ट गर्न मिल्दैन द पर्सन ह्याभिङ बायोलोजिकल सन सेल नट बी इन्टाइटल टु एडप्ट सन एन्ड द पर्सन ह्याभिङ बायोलोजिकल डटर सेल नट बी इन्टाइटल टु एडप्ट सन छोरा हुनेले छोरा र छोरी हुनेले छोरी एडप्ट गर्न मिल्दैन But in case where the biological son or daughter is not staying together with man or woman, living separately under the judicial separation, they shall be entitled to adopt either son or daughter. अब छोरा छोरी छन् तर जुडिसियल सेपरेसनको कारण छोराछोरी यदि सँगै बसेको छैनन् भने त्यस्तो कन्डिसनमा छोराछोरी एडप्ट गर्न मिल्यो भन्नाले न्यायिक पृथकीकरण गरी भिन्न बसेको महिला वा पुरुषसँग छोराछोरीसँगै नबसेको यस्ता पुरुष वा महिलाले धर्मपुत्र वा धर्मपुत्री राख्न पाउने छन् भन्नाले अब जुडिसियल सेपरेसन भएको हुनु पर्यो त्यसपछि छुट्टा छुट्टै बसेको हुनु पर्यो र छोराछोरीसँगै नबसेको अवस्थामा मात्र राख्न पाइयो त्यसपछि अर्को कन्डिसन के छ भन्दा सबसेक्सन 1 or 2 मा जे कुरा लेखे पनि इफ अ पर्सन has a biological son or daughter make a petition in the court for adoption of another child disclosing their in his or her financial capacity to make arrangement for the maintenance health care educational भन्नाले अब 1 र 2 अनुसार के छ भन्दा जसको छोरा छ उले छोरा एडप्ट गर्न पाएन जसको छोरी छ भने अर्कोको छोरी फेरि एडप्ट गर्न पाउँदैन भन्ने कुरा गरेको छ तर यसमा अर्को के एउटा व्यवस्था गरेको छ भन्दा लाइक आफ्नो छोराछोरी हुने कुनै व्यक्तिलाई अन्य बालबालिकालाई को अब पालन पोषण स्वास्थ्य शिक्षा र हेरचाह गर्न सक्छ उसको क्यापासिटी छ भन्नाले फाइनान्सियली अब उले गर्न सक्छ भने त्यस्तो कन्डिसनमा यदि उ सम्बन्धित जिल्ला अदालतमा निवेदन दिन्छ भने त्यसमाथि जाँचबुझ गरेर उसको फाइनान्सियल त्यसपछि उसको स्टेटस ब्याकग्राउन्ड हेरेर त्यसपछि जाँचबुझ गरेर यदि निवेदनको अनुसार उसलाई अर्को एडप्ट धर्मपुत्र वा धर्मपुत्री दिन मिल्ने छ भने त्यस्तो अदालतले अनुमति दिन सक्छ भन्ने कुरा गरेको छ अब हु इज इन्टाइटल टु एडप्ट सन अर डटर अब त्यो कन्डिसन भन्दा बाहेक अब कोले अब एडप्ट गर्न सक्छ भन्ने कुरा गरेको छ सो द कपल हु हेज नट देयर बायोलोजिकल अफस्प्रिङ टिल द 10 year अफ द म्यारेज विवाह भएको 10 वर्षसम्म पनि छोराछोरी नहुने दम्पतिहरूले एडप्ट गर्न सक्छन् धर्मपुत्र वा धर्मपुत्री राख्न सक्छन् विवाह भएको 10 वर्षसम्म पनि यदि छोराछोरी जन्मेको छैन भने अर्को छ अनम्यारिड लेडी
or the man who has exceed 45 years of age, widow, divorced woman, man or the man who is staying separately under order of judicial separation who has not their own biological offspring. यसमा अब हामीहरूले ठ्याक्क कानुनको अनुसार जाने हो भने 172 को दफामा ख र ग अनुसार अब 45 वर्ष उमेर पुरा भएकी अविवाहित महिला 45 वर्षसम्म विवाह गरेको छैन, विधवा छ, सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरी बसेको छ र छोराछोरी छैन भने त्यस्तो महिलाले एडप्ट गर्न पायो। त्यस्तै 45 वर्ष पुरा उमेर भएको अविवाहित विधुर छ, सम्बन्ध विच्छेद भएको वा न्यायिक पृथकीकरण गरी बसेको छोराछोरी नहुने सेपरेट भएर बसेको छ, 45 वर्ष पुरा भएको छ र छोराछोरी छैन भने उनीहरूले पनि एडप्ट गर्न मिल्छ भन्ने कुरा गरेको छ र त्यस्तो प्यारेन्ट्सले एडप्ट गर्न मिल्छ भन्ने कुरा छ। सो अब हु आर नट इन्टाइटल्ड टु एडप्ट सन अर डटर, कस्तो आमा बुवाले सनहरू डटरहरूलाई एडप्ट गर्न मिल्दैन भन्ने कुरा गरेको छ। सो 172 कै दफाको 2 मा के भनेको छ भन्दा लाइक द पर्सन विथ अनसाउन्ड माइन्ड भन्नाले जो व्यक्तिको होस ठेगानमा छैन, होस ठेगानमा नभएको व्यक्तिले एडप्ट गर्न मिल्दैन। द पर्सन कन्भिक्टेड एन्ड पनिस्ड बाई कोर्ट इन द अफेन्स अफ मोरल टर्पिट्युड, नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको व्यक्तिलाई पनि एडप्ट गर्न मिल्दैन, व्यक्तिले पनि एडप्ट गर्न मिल्दैन, धर्मपुत्र वा धर्मपुत्री राख्न मिल्दैन भन्ने कुरा छ। द पर्सन हु इज इकोनोमिकली इन्कम्पिटेन्ट टु नर्चर or make proper arrangement of health, service, education, sports and other recreational and caring activities if such adopted child। अब नाबालकलाई अब पालन पोषणको लागि स्वास्थ्य, शिक्षा, खेलकुद, मनोरञ्जन तथा हेरचाहको व्यवस्था गर्न सक्ने आर्थिक हैसियत नभएको जो व्यक्ति अब फाइनेन्सियली विक छ त्यस्तो अब एडप्ट गरेको सनहरू डटरहरूलाई शिक्षा दिन सक्दैन, स्वास्थ्यको राम्रो व्यवस्था गर्न सक्दैन, खेलकुद मनोरञ्जन गर्न सक्दैन भने त्यस्तो व्यक्तिले पनि एडप्ट गर्न पाउँदैन, धर्मपुत्र धर्मपुत्री राख्न पाउँदैन भन्ने कुरा गरेको छ। त्यसपछि अब हु क्यानट बी एडप्टेड एज सन अर डटर, अब कस्तो बालबालिकाहरूलाई हामीहरूले धर्मपुत्र वा धर्मपुत्रीको रूपमा ग्रहण गर्न मिल्दैन भन्ने कुरा गरेको छ। सो अब 173 को 1 ले के भनेको छ भन्दा चाइल्ड हु हेज एक्सिड द एज अफ 14 इयर्स, 14 वर्ष उमेर पुरा भएको कोही पनि बालबालिका छन् भने उनीहरूलाई एडप्ट गर्न मिल्दैन। त्यसपछि चाइल्ड हु इज द ओन्ली सन अर डटर अफ देयर प्यारेन्ट्स बट इट हेज सम एक्सेप्सन, अब लाइक एउटै मात्र छोरा वा छोरीको रूपमा रहेको छ भने त्यस्तोलाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा दिन मिल्दैन। तर यसमा अब एक्सेप्सनल के छ भन्दा 175 को उपदफा 3 बमोजिमको अवस्थामा यो अवस्था लागू हुने छैन। अब 175 दफाको उपदफा 3 मा के कुरा उल्लेख गरेको छ भने हेर्नु पर्यो। सो 175 को उपदफा 3 मा के छ भन्दा 1 मा भए तापनि आमा बुवा पत्ता नलागेको, जीवित नभएको वा आमा बुवा जीवित भए पनि आमा बुवाले अर्को विवाह गरी त्यस्तो बालबालिकालाई अन्य कुनै व्यक्ति वा संस्थाले पालन पोषण वा हेरचाह गरेको रहेछ भने यसरी पालन पोषण वा हेरचाह गर्ने व्यक्ति वा संस्थाको लिखित सहमतिले त्यस्तो बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्री राख्न सकिनेछ भन्नाले अब यसमा के छ भन्दा कसैको एउटा छोरा वा छोरी छ भने त्यस्तोलाई एडप्ट गर्न मिल्दैन भन्ने कुरा गरेको छ। तर एक्सेप्सनल के छ भन्दा लाइक त्यस्तो आमा बुवा कोही छोरा छोरीको आमा बुवा पत्ता नलागेमा त्यस्तो कन्डिसनमा एडप्ट गर्न मिल्यो वा आमा बुवा भए तापनि अब उनीहरूले अर्को विवाह गरिसकेको छ र त्यो छोराछोरी एउटा मात्र छोराछोरी छ, यदि ऊ कुनै बालबालिका यदि कुनै आश्रममा वा यो बालगृहमा कुनै संस्थामा यदि छ अरूको हेरचाहभित्र पर्दैछ भने त्यस्तो संस्थाको लिखित मन्जुरी लिएर त्यस्तो एउटै छोराछोरी भए पनि तिनीहरूलाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा राख्न मिल्छ भन्ने कुरा गरेको छ। सो अब त्यसरी 173 को अर्को के छ भन्दा द चाइल्ड हु हेज वन्स अलरेडी बिन एडप्टेड एज अ सन अर डटर
but such adoption has been declared as void in accordance with law, the provision shall not apply. अब कस्तो फेरि छोराछोरीलाई एडप्ट गर्न मिल्दैन भन्दा एकपटक धर्मपुत्र वा धर्मपुत्रीको रूपमा लिइसकेको भन्नाले कुनै छोराछोरीलाई अलरेडी कसैले धर्मपुत्र धर्मपुत्री बनाइसकेको छ भने त्यस्तोलाई फेरि धर्मपुत्र वा धर्मपुत्रीको रूपमा राख्न मिल्दैन। तर अब कानुन बमोजिम यदि त्यस्तो धर्मपुत्र धर्मपुत्री बदर भइसकेको छ भने यो लागू हुँदैन, फेरि त्यसलाई एडप्ट गर्न मिल्यो। इफ सच चाइल्ड इन रिलेसनसिप फल्स इन द हायर हायरार्की देन द द्याट एडप्टेड प्यारेन्ट्स, यसमा अब धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिभन्दा माथिल्लो नाता भएको भन्नाले जो प्यारेन्ट्स कुनै छोराछोरीलाई एडप्ट गर्दैछन् भने उनीहरू बिच यदि छोराछोरी नै अब माथिल्लो नाताको पर्दैछ भने त्यस्तोमा अब एडप्ट गर्न मिल्दैन, त्यस्तोमा धर्मपुत्र वा धर्मपुत्री राख्न मिल्दैन। र लास्टमा एउटा छ फरेन नेसनल भन्नाले गैर नेपाली नागरिक छन् भने तिनीहरूले एडप्ट गर्न मिल्दैन भन्नाले फरेनहरूले यो व्यवस्था अनुसार एडप्ट गर्न मिल्दैन भन्ने कुरा गरेको छ। तर अब यसमा पनि तर विदेशी नागरिकता प्राप्त गरेको गैर आवासीय नेपाली नागरिकको हकमा यो खण्ड व्यवस्था लागू हुने छैन। हु हेज रिसिभ्ड द सिटिजनसिप अफ फरेन कन्ट्री दिस प्रोभिजन सेल नट बी एप्लाइड। अब 173 को 2 मा अब एक्सेप्सनल के भनेको छ भन्दा इन द केस द एडप्टेड सन अर डटर फल विदिन द रिलेसनसिप अफ 3 जेनेरेसन अर बिलोङ्स टु द फर्मर हस्बेन्ड अफ वाइफ दे क्यान बी एडप्टेड इभन दे एक्सिड द एज अफ 14 इयर्स। भन्नाले हामीहरूले लिगल क्राइटेरिया अनुसार कस्तो छोराछोरीलाई एडप्ट गर्न मिल्छ भन्दाखेरि 14 वर्ष ननागेको भन्नाले 14 वर्ष पुरा नगरेको 14 वर्षभन्दा कम उमेरकोलाई मात्र एडप्ट गर्न मिल्छ भन्ने कुरा गरेको थियौँ। तर एक्सेप्सनल के छ भन्दा 173 को 2 अनुसार यदि कोही पनि छोराछोरीलाई एडप्ट गर्दैछ र ऊ तीनवटा जेनेरेसनभित्र पर्दैछ भने त्यस्तोमा 14 वर्ष नागे पनि 14 वर्षभन्दा धेरै उमेरको भए पनि एडप्ट गर्न मिल्छ भन्ने कुरा गरेको छ। त्यसरी अब नेसेसरी कन्डिसन टु बी फुलफिल्ड वाइल एडप्टिङ द चाइल्ड। अब नेसेसरी कन्डिसन के हुन सक्छ भन्दा अब 170 अनुसार बेस्ट इन्ट्रेस्ट अफ सच एडप्टेड सन अर डटर भन्ने कुरा गरेको छ भन्नाले 170 मा के व्यवस्था गरेको छ भन्दा लाइक बालबालिकाको सर्वोत्तम हित हक हुने गरी धर्मपुत्र धर्मपुत्री राख्नुपर्छ पहिलो कन्डिसन छ। त्यसपछि इन केस अफ हस्बेन्ड एन्ड वाइफ लिभिङ टुगेदर द कन्सेन्ट अफ वान एन्ड अदर हु इज गोइङ टु एडप्ट द चाइल्ड। अब हस्बेन्ड र वाइफ यदि सँगै बस्दैछन् भने 172 को 2 अनुसार अब दुवैमध्ये कसैको सहमति लिनुपर्ने हुन्छ। वान एन्ड अदर हु इज गोइङ टु अब एकअर्काको सहमति लिएर मात्र त्यसलाई एडप्ट गर्न मिल्यो। त्यसपछि अब एटलिस्ट 25 इयर्स डिफरेन्स इन बिट्विन एडप्टेड चाइल्ड एन्ड प्यारेन्ट्स। अब सेक्सन 1741 अनुसार के छ भन्दा लाइक जो व्यक्तिले कुनै चिल्ड्रेनलाई एडप्ट गर्दैछ भने त्यो प्यारेन्ट्सको एज र त्यो एडप्टेड अब जो धर्मपुत्र वा धर्मपुत्री हुन गइरहेको बालबालिका छन् उनीहरूको एजको ग्याप 25 इयर्स भन्दा धेरै हुनु पर्यो। 25 इयर्स भन्दा कम ग्याप छ भने त्यस्तोमा मिल्दैन भन्नाले छोरा यदि 10 वर्षको छ भने 25 वर्ष ग्याप हुनु पर्यो भन्नाले 35 एभव हुनु पर्यो। अब जो मान्छे एडप्ट गर्दैछ 35 हुनु पर्यो। यदि छोरा छोरीको एज 10 छ भने भन्नाले 25 वर्ष ग्याप हुनु पर्यो। त्यसपछि अब रिटेन कन्सेन्टको कुरा छ। रिटेन कन्सेन्ट फ्रम द बायोलोजिकल प्यारेन्ट्स हुनु पर्यो। त्यसपछि यदि अरू कुनै संस्थामा बस्दैछ भने त्यो संस्थाको रिटेन कन्सेन्ट हुनु पर्यो भन्ने कुरा गरेको छ। त्यसपछि इन केस अब कस्तो छ भन्दा यदि कोही चिल्ड्रेनलाई जसलाई एडप्ट गर्दैछौँ यदि त्यो चिल्ड्रेन 10 वर्षभन्दा बढी माथि छ भने त्यो चिल्ड्रेनको पनि अब रिटेन कन्सेन्ट हुनुपर्छ। उसले पनि अब एउटा रिटेन कन्सेन्ट दिनुपर्छ र यो सच कन्सेन्ट सेल बी फुल एन्ड फ्री। अब भन्नाले कसैको डर धम्कीमा यस्तो एडप्सन हुनु भएन, यो कन्सेन्टहरू हुनु भएन, पुरा फ्री रूपमा यो कन्सेन्ट हुनुपर्छ भन्ने कुरा गरेको छ। त्यसपछि अब प्रोसिड्युर टु बी फलोड। अब सेक्सन 177 को अनुसार प्रोसिड्युरहरू फलो गर्नुपर्ने हुन्छ। लाइक कसरी एडप्सनलाई हामीहरूले लागू गर्न सक्छौँ वा एडप्ट गर्ने कार्यविधिहरू के छ भन्ने कुरा गरेको छ 177 मा। धर्मपुत्र वा धर्मपुत्री राख्दाको कार्यविधि के हुन्छ भन्ने कुरा गरेको छ। सो इफ एनीवन इज विलिङली टु एडप्ट द चाइल्ड दे हेभ टु सबमिट एन एप्लिकेसन एलोङ विथ द डिड अफ एडप्सन prepared in accordance with law in concerned court
भन्नाले कसैले अब कुनै बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्री राख्न चाहेमा कानुनको रित पुर्याएर धर्मपुत्र वा धर्मपुत्रीको लिखित सहित सम्बन्धित जिल्ला अदालतमा निवेदन दिनुपर्ने हुन्छ। त्यसपछि upon receiving an application and making necessary inspection of such deed, if applicant seem to be qualified for such adoption, the court can grant an order of adoption upon certifying such deed. अब लाइक निवेदन आइसकेपछि उप दफा 1 बमोजिम अब प्राप्त भएको धर्मपुत्र वा धर्मपुत्रीको लिखत जाँचबुझ गर्दाखेरि निवेदकलाई धर्मपुत्र वा धर्मपुत्री राख्न दिन मिल्ने देखेमा सम्बन्धित जिल्ला अदालतले धर्मपुत्र वा धर्मपुत्री राख्ने आदेश दिई त्यस्तो लिखत प्रमाणीकरण गरिदिनु पर्ने हुन्छ, सर्टिफाई गरिदिनु पर्ने हुन्छ। त्यसरी बट ड्युरिङ द टाइम अफ इन्स्पेक्सन इफ एप्लिकेसन सिम टु बी डिस्क्वालिफाइड फर सच एडप्सन द कोर्ट स्याल ह्याभ टु इन्फर्म द म्याटर टु द एप्लिकेन्ट। अब लाइक त्यसरी प्रमाणीकरण गर्न मिलेन, जाँचबुझ गर्दा निवेदकलाई धर्मपुत्र वा धर्मपुत्री राख्न दिन नहुने देखेमा अब लाइक कुनै कारणवश दिन नमिल्ने छ भने सम्बन्धित जिल्ला अदालतले सोही बमोजिम आदेश गरी निवेदकलाई त्यस्तो जानकारी दिनुपर्छ भन्ने कुरा गरेको छ। सो यो एप्लिकेसन थ्रु हामीहरूले एडप्सन गर्न मिल्यो। सो अब स्टेटस अफ एडप्टेड चाइल्ड ओभर एडप्टिभ प्यारेन्ट्स। अब यो धर्मपुत्र वा धर्मपुत्रीहरूको स्टेटस के हुन्छ भन्ने कुरा गरेको छ। सो अब 178 मा के गरेको छ भन्दा 178 मा धर्मपुत्र वा धर्मपुत्रीको हक तथा अधिकारको कुरा गरेको छ। भन्नाले अब उनीहरूको हक अधिकार के हुने भन्ने कुरा गरेको छ। सो एडप्टेड चाइल्ड स्याल बी कन्सिडर्ड एज द सेम to that biological child of adoptive parents and thus can enjoy same as equal rights like biological child. अब धर्मपुत्र वा धर्मपुत्रीको हक र अधिकार, दायित्व र जिम्मेवारी धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको छोराछोरी सरह नै हुन्छ। भन्नाले मैले यदि कुनै बालबालिकालाई एडप्ट गरेको छु भने उनीहरूको हक अधिकार के हुन्छ भन्दा मेरो बायोलोजिकल छोराछोरीलाई जे हक अधिकार हुन्थ्यो मैले उनीहरूलाई जे हक अधिकार दिन्थे सेम हक अधिकार धर्मपुत्र वा धर्मपुत्रीहरूलाई पनि दिनुपर्छ भन्ने कुरा यसमा छ। सो अर्को, इन केस वेयर द एडप्टिभ प्यारेन्ट्स रिप्रोड्युस देयर अन बायोलोजिकल चाइल्ड आफ्टर एडप्टिङ some other child as their adopted son or daughter, it shall not bring any change in the status of adopted child. They shall still considered as that biological child. अब यसमा के भनेको छ भन्दा लाइक कसैले कुनै व्यक्ति धर्मपुत्र वा धर्मपुत्री राखिसकेपछि भन्नाले कसैलाई एडप्ट गरिसकेपछि छोरा वा छोरी एडप्ट गरिसकेपछि अब त्यस्तो प्यारेन्ट्सको आफ्नै छोरा वा छोरी जन्मियो भने त्यस्तो धर्मपुत्र वा धर्मपुत्रीको छोरा वा छोरी सरहको हैसियतमा कुनै असर पर्ने छैन। आफ्नो अब बायोलोजिकल छोराछोरी जन्मे पनि त्यो धर्मपुत्र वा धर्मपुत्रीको हक अधिकारमा कुनै पनि असर पर्दैन। तिनीहरू पनि एज अ बायोलोजिकल सन डटर नै हुन्छन्, आफ्नै छोराछोरी जस्तो हुन्छन् भन्ने कुरा गरेको छ। त्यही भएर हक अधिकारमा इच एन्ड एभ्रिथिङ्स जसरी जन्मेको आफ्नो बायोलोजिकल छोराछोरीले जुन हक अधिकार उपयोग गर्न मिल्छ त्यसरी नै यो धर्मपुत्र वा धर्मपुत्रीले पनि लिन मिल्यो। त्यसपछि छ ड्युटिज एन्ड रिस्पोन्सिबिलिटिज अफ एडप्टिभ प्यारेन्ट्स, राइट अफ एडप्टेड चाइल्ड। अब ड्युटिज, अब जो आमा बुवाहरू छोराछोरी एडप्ट गर्दैछन् त्यो आमा बुवाहरूको ड्युटिज र रिस्पोन्सिबिलिटिज के हुन्छ, त्यसपछि राइट अफ एडप्टेड चाइल्ड के हुन्छ भन्ने कुरा गरेको छ। सो 181 ले के भनेको छ भन्दा धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको दायित्व, अब जो प्यारेन्ट्स जो राख्दैछ धर्मपुत्री उनीहरूको धर्मपुत्र वा धर्मपुत्री उनीहरूको दायित्व के हुन्छ, ड्युटिज रिस्पोन्सिबिलिटिज के हुन्छ भन्ने कुरा छ। सो 181 को अनुसार have to nurture and provide proper health, education, sports, recreational service and other care as per their status and capacity like to that their biological son and daughter। भन्नाले धर्मपुत्री वा धर्मपुत्रलाई छोराछोरीको सरह आफ्नो इज्जत र क्षमता अनुसार पालन पोषण, स्वास्थ्य, खेलकुद, मनोरञ्जन तथा उचित शिक्षाको व्यवस्था गर्ने, आफ्नो क्यापासिटी, आफ्नो अर्निङ क्यापासिटी, आफ्नो फाइनेन्सियल क्यापासिटी अनुसार आफ्नो इज्जत क्षमता अनुसार उनीहरूको पालन पोषण, स्वास्थ्य, खेलकुद, मनोरञ्जन, शिक्षा जे जति छ आफ्नो छोराछोरी सरह नै उनीहरूलाई दिनुपर्ने हुन्छ।
त्यसपछि ह्याज टु प्रोटेक्ट द राइट एन्ड इन्ट्रेस्ट, धर्मपुत्र वा धर्मपुत्रीको हक र हितको संरक्षण गर्नुपर्छ। उनीहरूको जे जति हक हितहरू छन् उनीहरूको हितमा हुने कामहरू गर्नु पर्यो, उनीहरूको हक जति छ सबै प्रोटेक्ट गर्नु पर्यो। त्यस्तो आमा बुवाले ह्याभ टु युज अदर अथोरिटी एज पर च्याप्टर 5। अब यसैको परिच्छेद 5 बमोजिम अख्तियारी प्रयोग गर्न पाउने। अब त्यसमा कस्तो छ भन्दा अब परिच्छेद 5 हेर्नुभयो भने लाइक अब छोराछोरी वा एउटा गार्जियनको अन्डरमा बसेको छोराछोरीहरूको रिलेसन के हुने, ड्युटिजहरू राइटहरू के हुने भन्ने कुरा गरेको छ। त्यसपछि 181 को उपदफा 2 सबसेक्सन 2 ले के भनेको छ भन्दा इफ अ एडप्टिभ प्यारेन्ट्स डु नट फुलफिल देयर रिस्पोन्सिबिलिटिज एज मेन्सन्ड एबभ द एडप्टेड चाइल्ड सेल ह्याभ राइट टु क्लेम फर देयर पार्टिसन सेयर। अब लाइक हामीहरूले 181 को 1 अनुसार अब लाइक यो स्याहार सुहार गर्नुपर्ने, पालन पोषण गर्नुपर्ने, खेलकुद मनोरञ्जनको कुरा, त्यसपछि शिक्षाको कुरा गर्नु पर्यो, उनीहरूको हक हितको संरक्षण गर्नु पर्यो। यदि यो दायित्व पुरा भएन, धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिले यो दायित्व पुरा गरेनन् भने धर्मपुत्र वा धर्मपुत्रीले आफ्नो अंश छुट्याइ भिन्न हुन सक्नेछन्। त्यहाँ पार्टिसन हुन्छ, अंशभण्डा गरेर छुट्टै बस्न सक्छन् यदि यो फुलफिल भएन भने। त्यसपछि अब राइट अफ एडप्टिभ प्यारेन्ट्स, ड्युटिज अफ एडप्टेड चाइल्ड। अब योभन्दा अगाडि अब त्यहाँ के थियो भन्दा राइट अफ त्यो एडप्टेड चाइल्डको कुरा थियो, त्यहाँ ड्युटिज अफ एडप्टिङ प्यारेन्ट्सको कुरा थियो, त्यो आमा बुवाले के गर्नुपर्ने। अब यहाँ के छ भन्दा अब धर्मपुत्र वा धर्मपुत्रीको दायित्व के हुने, उनीहरूले के गर्नुपर्ने। अब यसमा राइट अफ त्यो एडप्टिङ प्यारेन्ट्सको कुरा आउँछ। सो अब धर्मपुत्र वा धर्मपुत्रीको दायित्वको कुरा 182 मा दफा 182 मा कुरा गरेको छ, जहाँ धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिलाई आफ्नो बुवा आमा र इज्जत र क्षमता अनुसार पालन पोषण, स्वास्थ्य तथा हेरचाहको व्यवस्था गर्ने। एडप्टेड चाइल्ड सेल ह्याभ टु नर्चर एन्ड मेक प्रोपर एरेन्जमेन्ट फर हेल्थ एन्ड अदर केयर टु देयर एडप्टिभ प्यारेन्ट्स एज पर देयर स्टेटस एन्ड क्यापासिटी। अब आफ्नै आमा बुवा सर पनि अब त्यहाँ जो व्यक्तिले उनीहरूले एडप्ट गरेको छन् त्यस्तोलाई आफ्नो आमा बुवा सर अब इज्जत अनुसार, क्षमता अनुसार पालन पोषण गर्नु पर्यो, स्वास्थ्य र हेरचाह गर्नु पर्यो, जे जति व्यवस्था म्यानेजमेन्ट हुन सक्छ त्यो सबै मिलाउनु पर्यो। त्यसपछि द एडप्टेड चाइल्ड सेल ह्याभ टु प्रोटेक्ट, केयर एन्ड मेक प्रोपर एरेन्जमेन्ट अफ द प्रोपर्टी। धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको सम्पत्तिको संरक्षण, हेरविचार तथा उचित व्यवस्थापन गर्नुपर्ने। अब जो व्यक्तिले धर्मपुत्र वा धर्मपुत्री राखेको छन् उनीहरूको सम्पत्तिको संरक्षण गर्ने काम धर्मपुत्र वा धर्मपुत्रीको हुनेछ, हेरविचार गर्नुपर्ने छ, उचित व्यवस्थापन गर्नुपर्ने काम त्यही धर्मपुत्र वा धर्मपुत्रीको हुन्छ। त्यसपछि प्रोटेक्ट द राइट एन्ड इन्ट्रेस्ट अफ एडप्टिभ प्यारेन्ट्स। अब धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको हक र हितको संरक्षण कसले गर्नु पर्यो भन्दा अब धर्मपुत्र र धर्मपुत्रीले गर्नु पर्यो। त्यसपछि राइट एन्ड ड्युटिज अफ एडप्टेड चाइल्ड इन टर्म अफ देयर नेचुरल प्यारेन्ट्स। अब योभन्दा अगाडि त्यो एडप्टिङ प्यारेन्ट्सको कुरा थियो भने अब राइट्स एन्ड ड्युटिज टुवार्ड्स द नेचुरल प्यारेन्ट्स के हुन्छ भन्दा अब 183 ले कुरा गरेको छ। सो अब 183 ले हाम्रो कानुनमा के भनेको छ भन्दा भेटघाट तथा पत्रचारको सुविधा दिनुपर्ने। एडप्टेड चाइल्ड सेल ह्याभ राइट टु मिट और राइट लेटर टु देयर नेचुरल प्यारेन्ट्स टाइम टु टाइम। एडप्टिभ प्यारेन्ट्स सेल नट मेक रेस्ट्रिक्सन टु दिस राइट भन्नाले धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिले धर्मपुत्र वा धर्मपुत्रीलाई समय समयमा निजको जन्म दिने आमा बुवालाई भेटघाट गर्न पाउने, पत्रचार गर्ने सुविधा दिनुपर्छ, टाइम टाइममा भेट गर्न पाउने। त्यसपछि अब लेटरहरू लेख्नुपर्ने छ भने त्यो लेख्न पाउने छन्। अब यसमा लाइक अब जो धर्मपुत्र वा धर्मपुत्री राखेको व्यक्तिहरू छन्, गार्जियन छन्, प्यारेन्ट्स छन्, उनीहरूले यसमा कुनै पनि किसिमको बाधा पुर्याउनु मिल्दैन भन्ने कुरा छ। त्यस्तै अब 180 मा कुरा गरेको छ। 180 अनुसार के छ भन्दा आमा बुवाको अंशमा दाबी गर्न पाउँदैनन्। यो अब एडप्टेड चाइल्डहरूले आमा बुवाको अंशमा दाबी गर्न पाउँदैन। एडप्टेड चाइल्ड सेल नट ह्याभ राइट टु क्लेम फर देयर पार्टिसन सेयर ओभर द प्रोपर्टी अफ देयर नेचुरल प्यारेन्ट्स।
धर्मपुत्र वा धर्मपुत्री भएको व्यक्तिले आफूलाई जन्माउने आमा बुवाको अंशमा दाबी गर्न पाउने छैन भन्ने व्यवस्था गरेको छ। तर अब यसमा एक्सेप्सनल गरेको छ। तर धर्मपुत्र वा धर्मपुत्री बदर भएमा निजले बुवा आमाको अंशमा दाबी गर्न पाउनेछन्। अब धर्मपुत्र वा धर्मपुत्री नै बदर भइदियो भने अब आफ्नो नेचुरल जो आफूलाई जन्माएको छन् त्यस्तो आमा बुवाबाट उसले अंश दाबी गर्न पायो। अर्कोमा यो इन केस एडप्सन इज डिक्लेयर्ड एज भोइड। अर्को, इफ एडप्टेड चाइल्ड हेज अलरेडी टेकन हिज अर हर पार्टिसन प्रायर टु हर एडप्सन। धर्मपुत्र वा धर्मपुत्री हुँदाका बखत निजले अंश लिइसकेको भए निजले त्यस्तो सम्पत्ति समेत लिन पाउनेछ भन्नाले अब यो धर्मपुत्र वा धर्मपुत्री एडप्सनको समयमा यदि अलरेडी त्यहाँ पार्टिसन भइसकेको थियो नेचुरल प्यारेन्ट्सबाट आफूलाई जन्माउने आमा बुवाबाट यदि उनीहरूले पार्टिसन लिइसकेको छन् भने अब त्यो पार्टिसन उनीहरूले राख्न पाउँछन् भन्ने उनीहरूको यो अधिकार भयो, राइट्स भयो। अब त्यसपछि छ अब भोइड एडप्सन के हुनसक्छ। अब बदर कति बेला हुन्छ भन्ने कुरा गरेको छ। सो बदरको लागि अब 184 मा उल्लेख गरेको छ धर्मपुत्र वा धर्मपुत्री बदर हुने भन्ने कुरा गरेको छ। इन केस समवन मेड एडप्सन इन कन्ट्रेरी टु सेक्सन 171। कसैले पनि अब यो कसैले दफा 171 बमोजिम यदि धर्मपुत्र वा धर्मपुत्री राखेमा त्यो स्वतः बदर हुन्छ। अब 171 मा के कुरा गरेको छ भन्ने हेर्नु पर्यो। सो 171 मा के भनेको छ भन्दा यो छोराछोरी हुनेले धर्मपुत्र वा धर्मपुत्री राख्न नपाउने भन्ने कुरा गरेको छ। भन्नाले जसको छोरा छ उले छोरा राख्न पाउँदैन, जसको छोरी छ उले धर्मपुत्री अर्को छोरी राख्न पाउँदैन भन्ने कुरा गरेको छ। यदि त्यस्तो एडप्सन गरेको छन् भने त्यो स्वतः बदर हुन्छ। त्यसपछि छ इन केस समवन मेड एडप्सन इन कन्ट्रेरी टु सेक्सन 172 को 2A and B. That means if adoption is made by person with unsound mind and punishable under the offense of moral turpitude। भन्नाले अब होस ठेगानमा नरहेको व्यक्तिले वा नैतिक पतन देख्ने फौजदारी अभियोगमा अदालतबाट कसुर ठहरेको व्यक्तिले यदि एडप्ट गर्दैछन् भने त्यो पनि बदर हुन्छ। त्यसपछि इन कन्ट्रेरी टु सेक्सन 173 174 एन्ड 175। अब 173 मा के कुरा गरेको थियो भन्दा धर्मपुत्र वा धर्मपुत्रीको रूपमा लिन नमिल्ने भन्नाले 14 वर्ष पुरा भइसकेकोलाई एडप्ट गरेको छ, एउटा छोरा वा छोरी भएकोले एडप्ट गराइसकेको छन् वा एकपटक धर्मपुत्र वा धर्मपुत्री भइसकेकोलाई फेरि पनि धर्मपुत्र वा धर्मपुत्री राखेको छ, धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिभन्दा माथिल्लो नाताको पर्यो वा गैर नेपाली नागरिकले यदि एडप्ट गरेको छन् भने त्यो बदर हुन्छ। त्यसपछि 174 अनुसार धर्मपुत्र वा धर्मपुत्री हुने र राख्नेको उमेर फरक अब 25 वर्ष यदि पुरा छैन, 25 वर्षको डिफरेन्स छैन एडप्टेड चाइल्ड र एडप्टिङ प्यारेन्ट्स धर्मपुत्र राख्ने व्यक्ति र धर्मपुत्र पुत्री बीच यदि 25 वर्षको ग्याप छैन भने त्यो पनि बदर हुन्छ। त्यसपछि 175 अनुसार धर्मपुत्र वा धर्मपुत्री राख्दा सहमति लिनुपर्ने, अब सहमति नलिई यतिकै एडप्ट गरेको छ भने त्यो पनि बदर भएर जान्छ। सो अब भोइड एडप्सन बदर कति कुन दफा अनुसार हुन्छ भन्दा 171 172 को उपदफा 2 को खण्ड क र ख बमोजिम, त्यसपछि दफा 173 174 र 175 बमोजिम त्यो बदर हुन्छ। त्यसपछि अब भोइडेबल एडप्सन 185 अनुसार बदर गराउन सक्ने कुरा गरेको छ। 185 मा धर्मपुत्र वा धर्मपुत्री बदर गराउन सक्ने, धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिले दफा 181 बमोजिम दायित्व पुरा नगरेमा कुनै धर्मपुत्र वा धर्मपुत्रीले धर्मपुत्र वा धर्मपुत्री बदर गराउन सक्ने छन् भन्ने कुरा गरेको छ। भन्नाले अब आफ्नो दायित्व पुरा गरेनन् भने त्यो बदर हुन्छ। The adoptive parents can go for declaring the adoption void in circumstance where the adopted son and daughter do not fulfill their responsibilities towards their adoptive parents pursuant to section 182। अब 182 अनुसार धर्मपुत्र वा धर्मपुत्रीले आफ्नो दायित्व पुरा गरेनन्, लाइक अब उनीहरूले आफ्नो इज्जत क्षमता अनुसार पालन पोषण गरेनन्, स्वास्थ्य तथा हेरचाह गरेनन्, राम्रो व्यवस्था मिलाएनन्, त्यसपछि सम्पत्तिको संरक्षण गरेनन्,
त्यसपछि हक, अब त्यो धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको हक र हितको संरक्षण गरेनन् भने त्यो बदर गराउन सकिन्छ भने त्यो 182 को कुरा भयो। 181 मा धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको दायित्व, अब आफ्नो दायित्व पुरा गरेनन् भने लाइक जुन उनीहरूको दायित्व थियो हेरचाह गर्ने, खेलकुद मनोरञ्जनको कुरा जुन थियो त्यो अनुसार यदि गरेनन् भने छोराले पनि वा गार्जियनले पनि यसलाई बदर गराउन सक्छन्। त्यही कुरा छ। वेयर एज द एडप्टेड सन अर डटर एबेन्डन द एडप्टिभ प्यारेन्ट्स फ्रम होम एन्ड सब्जेक्ट देम टु फिजिकल एन्ड मेन्टल टर्चर। अब त्यो धर्मपुत्र वा धर्मपुत्रीले त्यस्तो प्यारेन्ट्सहरूलाई अब फिजिकल टर्चर मेन्टल टर्चर दिँदैछन् भने त्यस्तो कन्डिसनमा पनि बदर गराउन मिल्यो। वेयर एज द एडप्टेड सन अर डटर मिसयुज द प्रोपर्टीलाई मिसयुज गर्दैछन् भने पनि त्यसलाई बदर गराउन मिल्यो। त्यसपछि वेयर एज द एडप्टेड सन अर डटर इज लिभिङ सेपरेटली फ्रम एडप्टिभ प्यारेन्ट्स विथाउट देयर कन्सेन्ट फर 3 इयर अर मोर देन 3 इयर भन्नाले अब त्यो धर्मपुत्र वा धर्मपुत्री राखेको व्यक्तिको मन्जुरी नलिई 3 वर्ष वा 3 वर्षभन्दा लगातार बढी यदि बाहिर बस्दैछन् भने त्यस्तोलाई अब धर्मपुत्री वा धर्मपुत्रले त्यसलाई बदर गराउन सक्छन्। भन्नाले आफ्नो मन्जुरी नलिई 3 वर्ष वा सोभन्दा बढी समय आफूलाई छाडी धर्मपुत्र वा धर्मपुत्री अलग बसेमा त्यो बदर गराउन सकिन्छ। त्यसपछि कन्डिसन वेयर एडप्सन कम्स टु इन्ड। अब सेक्सन 186 ले के भनेको छ भन्दा धर्मपुत्र वा धर्मपुत्रीको अन्त्य हुने। अब 184 र 185 बमोजिम धर्मपुत्र वा धर्मपुत्री बदर भएमा धर्मपुत्र वा धर्मपुत्री राख्ने र धर्मपुत्र वा धर्मपुत्री हुने व्यक्तिको सम्बन्ध अन्त्य भएको मानिनेछ। वेयर एज द एडप्सन इज डिक्लेयर्ड भोइड एज पर्सुएन्ट टु सेक्सन 184 र 185। 184 र 185 बमोजिम यदि त्यो बदर भयो भने के हुन्छ भन्दा त्यो रिलेसन जुन थियो धर्मपुत्र वा धर्मपुत्री र यता धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिहरूको जुन रिलेसन थियो त्यो त्यही बेला एन्ड हुन्छ, त्यो समाप्त हुन्छ, अन्त्य हुन्छ। अब यसमा व्हेन द रिलेसन बिट्विन एडप्टेड child and adoptive parents come to an end pursuant to section 184 and 185, the right, duties and responsibility towards each other also comes to end। अब यो रिलेसन नै अन्त्य भइसकेपछि अब उनीहरूको जुन एउटा दायित्व थियो हक अधिकार थियो त्यो सबै इन्ड भएर जान्छ, त्यसमा अब कसैले क्लेम गर्न मिल्दैन। अब यसमा लिमिटेसनको कुरा गरेको छ। अब इन केस इफ एनी suit is not filed within 1 year from the date of happening of an event, the suit shall not be entertained। अब यस परिच्छेद बमोजिम कुनै काम कारवाही गर्न मर्का पर्ने छैन, तर त्यस्तो व्यक्तिले 1 वर्षभित्र नालिस गर्नुपर्नेछ। यो लिमिटेसन के को लागि हो भन्दा लाइक अब अरूले आफ्नो दायित्व पुरा गरेनन्, अब आफ्नो जुन दायित्व थियो त्यो पुरा गरेनन्, अरूको अब जुन एडप्टेड सन छ उसले एडप्टेड प्यारेन्ट्सहरूको हेरविचार गरेन, त्यसपछि पालन पोषण गरेन, क्षमता अनुसार त्यही अनुसार खाना लाउन दिएन भने त्यस्तो व्यक्तिले अब फाइल सुट गर्नुपर्ने हुन्छ, नालिस गर्नुपर्ने हुन्छ। त्यो 1 वर्षभित्र गरिदिनुपर्ने हुन्छ, चाहे त्यो छोरा धर्मपुत्र वा धर्मपुत्रीले गर्नुपर्ने भयो भने 1 वर्षभित्र, वा धर्मपुत्र धर्मपुत्री राख्ने व्यक्तिले पनि गर्नुपर्ने छ भने त्यो पनि 1 वर्षभित्र गरिदिनुपर्छ। त्यसपछि छ ट्रान्सबोर्डर एडप्सनको कुरा भन्नाले अन्तर्देशीय धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी व्यवस्था। अब यसमा फरेनरहरूले लाइक त्यो एडप्ट गर्न मिल्ने कुरा छ। सो सेक्सन 188 ले के भनेको छ भन्दा इफ एनी फरेनर एडप्ट एनी अफ द नेपाली चाइल्ड or the child of the foreigner residing in Nepal, it shall be considered as a transboundary adoption। भन्नाले कुनै विदेशी नेपाली नागरिक वा नेपालमा बसोबास गरेको विदेशीले कुनै नाबालकलाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा स्वीकार गरेमा अन्तर्देशीय रूपमा धर्मपुत्र वा धर्मपुत्री स्वीकार गरेको मानिनेछ। भन्नाले त्यो विदेशीहरूले वा नेपालमै बसोबास गरेको विदेशीहरूले कुनै पनि नेपालको बालबालिकाहरूलाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा स्वीकार गर्दैछन् भने त्यसलाई हामीले ट्रान्सबाउन्ड्री एडप्सन भन्छौँ, अन्तर्देशीय धर्मपुत्र वा धर्मपुत्री भन्न सक्छौँ। सो अब यसको नेसेसरी इलिमेन्ट के छ भन्दा यो विथाउट द पर्मिसन अफ नेपाल गभर्मेन्ट नो फरेनर हैज बीन entitled to keep any of the Nepali children or the child of foreigner residing in Nepal as an adopted child। अब section 189 only the foreigner couple of the nation authorized by government of Nepal by
पब्लिसिङ नोटिस इन नेपाल गजेटेड सेल बी इन्टाइटल टु मेक ट्रान्सबाउन्ड्री एडप्सन। 189ले के भनेको छ भन्दा कुनै विदेशीले नेपाल सरकारको अनुमति नलिई कुनै नेपाली नागरिक वा नेपालमा बसोबास गरेको विदेशीको कुनै बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा राख्न पाउने छैन भन्नाले नेपाल सरकारको अनुमति लिएर मात्र धर्मपुत्र वा धर्मपुत्री राख्न पाउँछन्। नेपाल सरकारले नेपाल राजपत्र सूचना प्रकाशन गरी नेपालमा अन्तर्देशीय धर्मपुत्र वा धर्मपुत्री स्वीकार गर्न सकिने गरी खुला गरिएका मुलुकका नागरिक वा दम्पतिले मात्र यस परिच्छेद बमोजिम धर्मपुत्र वा धर्मपुत्री राख्न अनुमति पाउनेछन् भन्नाले सबै मुलुककोले पाउँदैनन्। नेपाल गजेटेड पेपरमा जुन जुन देशको नागरिकहरूले धर्मपुत्र वा धर्मपुत्री राख्न पाउँछन् भनेर उल्लेख गरेको छ त्यही मुलुकको विदेशीहरूले नेपालमा आएर नेपालको बालबालिकालाई वा नेपालमा बसेको कुनै विदेशीको बालबालिकाहरूलाई एडप्ट गर्न सक्छन् भन्ने प्रोभिजन राखिएको छ। सो वाट काइन्ड्स अफ चिल्ड्रेन आर इन्टाइटल टु ट्रान्सबाउन्ड्री एडप्सन। सो अब 191 बमोजिम अब द फलोइङ आर इन्टाइटल द चाइल्ड हु हेज स्टेड इन child home for the period of at least 6 months shall be entitled for transboundary adoption भन्नाले बालगृहमा अब कम्तीमा पनि 6 महिना बसेको देखाएका बालबालिका विदेशीलाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा दिन सकिनेछ भन्नाले बालगृहमा कमसेकम 6 महिनासम्म बसेको यो चाइल्डहरूले विदेशीको धर्मपुत्र वा धर्मपुत्री बन्न सक्छन् भन्ने कुरा गरेको छ। अब कस्तो कस्तो कन्डिसनमा सो द अर्फेन चाइल्ड हुज प्यारेन्ट्स आर डेड एन्ड आर नट अन्डर द प्रोटेक्सन अफ एनी गार्जियन। बुवा र आमा दुवैको मृत्यु भई कसैको संरक्षणमा नरहेको अनाथ बालबालिकालाई विदेशीहरूले धर्मपुत्र वा धर्मपुत्रीको रूपमा राख्न मिल्छ। त्यसपछि द चाइल्ड हु हेज बिन एबेन्डन्ड अन द विल स्वेच्छाले त्यागेका बालबालिका कुनै गार्जियनले कुनै आमा बुवाले आफ्नो बालबालिकालाई स्वेच्छाले त्याग गरिसकेको छ भने त्यस्तो छोराछोरीहरूलाई विदेशीले धर्मपुत्र वा धर्मपुत्रीको रूपमा राख्न मिल्छ भन्ने कुरा छ। सो अब कन्डिसन फर फरेन कपल टु गेट राइट अफ ट्रान्सबाउन्ड्री। अब फरेन कपलहरूको लागि के कन्डिसनहरू राखिएको छ भन्ने कुरा छ। सो अब त्यसको लागि द कपल हु हेज नट देयर बायोलोजिकल चाइल्ड इभन आफ्टर द एज अफ 10 इयर्स अफ देयर म्यारेज विवाह भएको 10 वर्षपछि पनि यदि उनीहरूको बायोलोजिकल चाइल्ड छैन भने त्यस्तो कपलले यो धर्मपुत्र वा धर्मपुत्री राख्न मिल्छ। विवाह भएको 10 वर्षसम्म पनि छोराछोरी नहुने दाम्पत्य त्यो फरेनरहरूले। त्यसपछि अनम्यारिड पर्सन हु हेज एटेन्ड द एज अफ 45 इयर्स बट हेज नट क्रस द एज अफ 55 विडो डिभोर्स अर द म्यान वुमेन हु इज लिभिङ सेपरेटली। अब यो ठ्याक्क सेक्सन 192 बमोजिम धर्मपुत्री वा धर्मपुत्री लिन सक्ने विदेशीको हकमा 45 वर्ष उमेर पुरा भई 55 वर्ष उमेर ननागेको अविवाहित विधवा सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरी बसेको छोराछोरी नहुने महिलाले यो एडप्ट गर्न मिल्यो। त्यस्तै 45 वर्ष पुरा उमेर भई 55 वर्ष ननागेको अविवाहित विधुर सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरी बसेको छोराछोरी नहुने पुरुषले यो नेपालमा आएर धर्मपुत्र वा धर्मपुत्री राख्न मिल्छ। त्यसपछि फरेन कपल नट इन्टाइटल्ड विथ राइट अफ ट्रान्सबाउन्ड्री एडप्सन। कस्तो विदेशीहरूले धर्मपुत्र वा धर्मपुत्री राख्न मिल्दैन भन्ने कुरा गरेको छ। सो यो पनि अब ठ्याक्क 192 को 192 दफाको उपदफा 2 बमोजिम अब होस्ट ठेगानमा नरहेको नैतिक पतनदेखि नै फौजदारी अभियोगमा नेपाल वा सम्बन्धित मुलुकको अदालतबाट कसुरदार ठहरेको व्यक्तिलाई यो धर्मपुत्र वा धर्मपुत्री राख्न मिल्दैन। If the law of any foreign national restrict the adoption of Nepali child or make any discrimination between biological child and such adopted, the person shall not be allowed to adopt Nepali children. सो अब प्रोसेस अफ ट्रान्सबाउन्ड्री एडप्सनको कुरा छ। के प्रोसेस छ भन्दा सबभन्दा पहिला फाइलिङ अफ एप्लिकेसन। पहिला एउटा एप्लिकेसन फाइल गर्नु पर्यो। त्यसपछि त्यहाँ सिलेक्सन अफ कमिटी एउटा कमिटी गठन हुन्छ। त्यसपछि पर्मिसन फर एडप्सन हुन्छ। त्यसपछि रिपोर्टिङको कुरा आउँछ। लाइक त्यो टाइममा रिपोर्ट पनि गर्नुपर्ने कुरा हुन्छ। सो अब एप्लिकेसन टु फाइल फर ट्रान्सबाउन्ड्री एडप्सन 194 को अनुसार 194 को अनुसार के छ भन्दा लाइक त्यो व्यक्तिले धर्मपुत्र वा धर्मपुत्री ग्रहण गर्नेले निवेदन दिनुपर्ने। सो
यसमा के छ भन्दा नेपाली नाबालक वा नेपालमा बसोबास गरेको विदेशीका कुनै नाबालकलाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा यदि कसैले ग्रहण गर्न चाहेमा अब दफा 192 बमोजिम योग्यता पुगेको छ, उनीहरूले अब एडप्ट गर्न सक्ने छन् भने त्यस्तो व्यक्तिले नेपाल स्थित आफ्नो देशको राजदूतावासमा र त्यस्तो दूतावास नभएमा नेपालको निमित्त तोकेको राजदूतावासमा धर्मपुत्र वा धर्मपुत्रीको रूपमा ग्रहण गर्न अनुमति दिन सम्बन्धित मुलुकको केन्द्रीय निकाय मार्फत देखाएका कागजातहरू संलग्न गरी बोर्ड समक्ष निवेदन पेश गर्नुपर्नेछ भन्नाले यो अब एडप्सनको लागि अब उनीहरूले एप्लिकेसन दिनुपर्ने हुन्छ। यदि नेपालमा छन् भने आफ्नो देशको राजदूतावासमा उनीहरूले एप्लिकेसन दिनुपर्ने हुन्छ। यदि राजदूतावास एम्बेसी त्यस्तो छैन भने अब नेपालले तोकेको हुन्छ, लाइक राजदूतावास छैन भने त्यस्तो अरू कुनै काउन्सिलरहरू कुनै ठाउँ छ भने त्यस्तोमा गएर निवेदन दिनुपर्ने हुन्छ एडप्सनको लागि। अब त्यो कागजातहरूमा के खुलाउनु पर्छ भन्ने कुरा गरिएको छ। सो सबभन्दा पहिला बर्थ सर्टिफिकेट अफ एप्लिकेन्ट, निवेदकको जन्मदर्ता प्रमाणपत्र, फोटो अफ एप्लिकेन्ट, निवेदकको हालै सालै खिचेको फोटोहरू चाहियो, द फोटोकपी अफ पासपोर्ट अफ एप्लिकेन्ट, निवेदकको राजधानीको प्रतिलिपि चाहियो, द डकुमेन्ट सर्टिफाइङ द मेरिटल स्टेटस अफ एप्लिकेन्ट, निवेदकको वैवाहिक अवस्था प्रमाणित गर्ने कागज चाहियो। त्यसपछि द सर्टिफाइड कपी इस्युड बाई डक्टर रिगार्डिङ द हेल्थ स्टेटस अफ एप्लिकेन्ट, निवेदकको स्वास्थ्य सम्बन्धमा अनुमति प्राप्त चिकित्सकले दिएको प्रमाणपत्र चाहियो। द सर्टिफाइड कपी अफ डकुमेन्ट इस्युड बाई गभर्मेन्ट अथोरिटी अफ द रिस्पेक्टिभ कन्ट्री विच कुड सो द एप्लिकेन्ट हेज नो क्रिमिनल रेकर्ड। अब निवेदक असल चरित्र भएको र नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरेको भनी सम्बन्धित मुलुकको सरकारी निकायले दिएको प्रमाणपत्र चाहियो। त्यसपछि द डकुमेन्ट सोइङ द प्रोपर्टी एन्ड इन्कम सोर्स अफ एप्लिकेसन, निवेदकको सम्पत्ति र आय स्रोत प्रमाणित गर्ने कागजातहरू चाहियो। त्यसपछि सोसल साइकोलोजिकल एन्ड होम स्टडी अफ रिपोर्ट अफ एप्लिकेसन, त्यसपछि निवेदकको सामाजिक मनोवैज्ञानिक र गृह अध्ययन सम्बन्धी प्रतिवेदन, सोसल साइकोलोजिकल र होम स्टडी रिपोर्ट चाहियो, होम स्टडी रिपोर्ट। त्यसपछि द एज, सेक्स एन्ड अदर डिटेल अफ चाइल्ड टु होम द एप्लिकेन्ट इज विलिङली टु एडप्ट। अब धर्मपुत्र वा धर्मपुत्रीको रूपमा लिन चाहेको बालबालिकाको उमेर, लिङ्ग र अन्य विवरणहरू खुलाउनु पर्ने हुन्छ। द कन्सेन्ट पेपर इस्युड बाई द गभर्मेन्ट अफ देयर रिस्पेक्टिभ स्टेट अथराइजिङ एप्लिकेसन टु एडप्ट द चाइल्ड। अब निवेदकलाई निजको देशको सरकारले नेपालबाट धर्मपुत्र वा धर्मपुत्री लिन दिएको सहमति पत्र, जुन अब सपोज चाइनाको वा अमेरिकाको कोही विदेशीले एडप्ट गर्न खोजिरहेको छ भने त्यहाँ अमेरिकाको सरकारले एउटा सहमति पत्र दिएको हुनुपर्छ कि उसले नेपालमा एडप्ट गर्न सक्छ, धर्मपुत्र वा धर्मपुत्री राख्न सक्छ भन्ने एउटा सहमति पत्र। त्यसपछि द एसुएन्स paper issued by their respective state or the embassy of Nepal situated in that nation, which state that there shall be no discrimination on the status and treatment in between their biological child and such adopted child। धर्मपुत्र वा धर्मपुत्री लिन चाहने व्यक्तिको मुलुकको कानुन अनुसार धर्मपुत्र वा धर्मपुत्री हुने व्यक्तिको हैसियत आफ्नो छोराछोरी सरह हुने भने सम्बन्धित देशको सरकार वा सो देशको नेपाल स्थित वा नेपालका लागि तोकिएको राजदूतावासबाट लेखिएको प्रत्याभूति भन्नाले अब त्यस्तो व्यक्तिले अब त्यो एडप्ट गरेको छोराछोरीहरूलाई आफ्नै छोराछोरी सरह मान्छ भने त्यो अनुसार एउटा निवेदन त्यो उनीहरूको देशले नै दिएको हुनुपर्ने हुन्छ वा नेपालमा त्यस्तो एम्बेसी छ भने त्यो एम्बेसीले बनाएको हुनुपर्छ। त्यसपछि धर्मपुत्र वा धर्मपुत्री लिन चाहने व्यक्तिको मुलुकको कानुन अनुसार निज धर्मपुत्र वा धर्मपुत्री लिन योग्य भएको निजसँग धर्मपुत्र वा धर्मपुत्री हुने नाबालकलाई पालन पोषण स्वास्थ्य शिक्षा र संरक्षण लगायतका सम्पूर्ण जिम्मेवारी वहन गर्ने आर्थिक क्षमता भएको सम्बन्धमा त्यस्तो व्यक्तिको मुलुकको सरकार त्यस्तो देशको नेपाल स्थित वा नेपालको लागि तोकिएको राजदूतावासबाट लेखिएको प्रत्याभूति। अब त्यो मान्छेले आफ्नो देश अनुसार यो एडप्ट गर्ने धर्मपुत्र धर्मपुत्री राख्न
योग्य छ कि छैन, योग्य पछि अब उसले पालन पोषण, स्वास्थ्य, शिक्षा, संरक्षण लगायतको जिम्मेवारी लिन सक्छ कि सक्दैन, त्यस्तो जिम्मेवारी वहन गर्न सक्छ कि सक्दैन भन्ने कुरा त्यो देशको सरकारले प्रमाणित गर्नु पर्यो। वा नेपालमै अब त्यो एम्बेसीहरू छ भने त्यो देशको त्यस्तोले त्यो सबै डकुमेन्ट भेरिफाई गरेर पठाउनु पर्यो। त्यसपछि सच डकुमेन्ट हैज टु बी रिटेन इन इङ्ग्लिस अर हैज टु बी ट्रान्सलेटेड बाई अथराइज अथोरिटी आइदर इन इङ्ग्लिस अर नेपाली। अब त्यो सबै तयार पारेको कागजातहरू अङ्ग्रेजी भाषामा लेखिएको वा अधिकार प्राप्त निकायले अङ्ग्रेजी वा नेपाली भाषामा अनुवाद गरेको हुनुपर्छ, त्यसलाई ट्रान्सलेट गरेर पनि बुझाउन मिल्छ। सो अब अपन मेकिङ नेसेसरी इन्स्पेक्सन ट्रान्सबाउन्ड्री फाइन्ड एभ्रिथिङ ओके इट सेल सेन्ड अल द डिटेल टु द सेलेक्सन कमिटी। अब यो सबै डकुमेन्टहरू ठिक छ भने त्यसलाई अब त्यो सेलेक्सन कमिटीमा पठाउनु पर्ने हुन्छ। 195 अनुसार छनौट समिति सम्बन्धी व्यवस्था गरेको छ, त्यो छनौट सम्बन्धी त्यो बोर्डमा पठाइदिनु पर्ने हुन्छ। सो अब सेलेक्सन कमिटी सेक्सन 195 अनुसार देयर सेल बी अ सेलेक्सन कमिटी टु मेक रिकमेन्डेसन टु द बोर्ड अपन डिटर्माइनिङ द एप्रोप्रिएट चाइल्ड एन्ड कपल फर द एडप्सन। अब त्यहाँ एउटा के हुन्छ भन्दा कमिटी हुन्छ जसले त्यो बोर्डलाई अब हो यो एडप्सन ठिक छ अब दिँदा हुन्छ भनेर एउटा रिकमेन्डेसन दिन्छ, त्यो अनुसार उसले एडप्ट गर्न पाउँछ। त्यसपछि आउँछ पर्मिसनको कुरा 197 को कुरा, धर्मपुत्र वा धर्मपुत्री ग्रहण गर्न अनुमति दिने भन्ने कुरा छ। सो अब दफा 196 बमोजिम छनौट समितिबाट प्राप्त भएको सिफारिस जाँचबुझ गर्दा सिफारिस अनुरूप नाबालक विदेशीलाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा दिन उपयुक्त देखेमा बोर्डले सोही बेहोराको सिफारिस नेपाल सरकार समक्ष गर्नेछ भन्नाले अब इन्स्पेक्सन गर्दाखेरि जाँचबुझ गर्दाखेरि सबै ओके छ भने नेपाल सरकारलाई त्यस्तो सिफारिस गर्न सक्छ, लाइक त्यो एडप्सन ठिक छ, अब त्यो मान्छेलाई एडप्ट गर्न दिन मिल्छ, धर्मपुत्र वा धर्मपुत्री राख्न दिन मिल्यो भनेर त्यसरी सिफारिस गरिदिसकेपछि अब त्यो नेपाल सरकारले त्यो अनुसार अनुमति दिन्छ भन्ने कुरा गरेको छ। सो अब रिपोर्टिङको कुरा छ। रिपोर्टिङमा के छ भन्दा रिपोर्टिङ 200 बमोजिम विवरण पठाउनु पर्ने। द फरेन कपल हु हेज एडप्टेड द चाइल्ड फ्रम नेपाल हेज टु सेन्ड द रिपोर्ट टु द गभर्मेन्ट अफ नेपाल इन रिगार्ड टु हिज एक्टिभिटिज मेन्टेनेन्स अफ चाइल्ड इन एभ्री 6 months फर द फर्स्ट 2 years एन्ड देन आफ्टर एन अर्ली बेसिस थ्रु द एम्बेसिज अर कन्सुलर अफिस अफ एनी अथराइज अथोरिटी अफ नेपाल सिचुएटेड इन द नेसन। अब यसमा के छ भन्दा विवरण पठाउनु पर्ने भन्ने कुरा गरेको छ। सो अब धर्मपुत्र वा धर्मपुत्री राख्ने विदेशीले धर्मपुत्र वा धर्मपुत्रीको रूपमा ग्रहण गरिएको नाबालकलाई बालिग नभएसम्म सम्बन्धित मुलुकको कानुन बमोजिम निजको पालन पोषण, स्वास्थ्य, शिक्षा, हेरचाहको सम्बन्धमा आफूले गरेको विस्तृत विवरणहरू पहिलो 2 वर्षसम्म प्रत्येक 6 महिनामा पठाउनु पर्यो, 6 महिनामा। त्यसपछि प्रत्येक वर्षमा आफ्नो देशमा रहेको नेपाली राजदूतावास वा वाणिज्य दूतावास वा नेपाली नियोग र त्यस्तो दूतावास वा नियोग नभएमा मुलुकसँग सम्बन्धित नेपालको राजदूतावास मार्फत नेपाल सरकार समक्ष पठाउनु पर्ने हुन्छ। लाइक त्यो बालकको सबै विवरणहरू के कस्तो भइरहेको छ भन्ने कुरा सबै पठाइदिनु पर्ने हुन्छ। त्यसपछि राइट टु फाइल अ स्युटको कुरा छ, यो 202 बमोजिम। अब लाइक त्यो बालबालिकाहरूलाई त्यही अनुसार पालन पोषण गरिएन, शिक्षाको व्यवस्था गरिएन, स्वास्थ्यको व्यवस्था गरिएन भने अब त्यसको अनुरूप अब 1 सालभित्र त्यहाँ गएर मुद्दा दायर गरिदिनु पर्ने हुन्छ। धर्मपुत्र वा धर्मपुत्री भएको नाबालकलाई उचित पालन पोषण, स्वास्थ्य, शिक्षा, हेरचाह व्यवस्था नगरेको आधारमा धर्मपुत्र वा धर्मपुत्री हुने नाबालकले बालिग भएको मितिले अब 18 वर्ष हाम्रोमा चाइल्ड भनेर भनेको छ। सो अब बालिग भइसकेको नाबालकबाट बालिग भइसकेको मितिले धर्मपुत्र वा धर्मपुत्री रहेको देशमा नेपाली राजदूतावास वा वाणिज्य दूतावास वा नेपाल सरकारको अनुरोधमा सम्बन्धित देशको धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी काम गर्ने निकायले धर्मपुत्र वा धर्मपुत्री राख्नेबाट त्यस्तो व्यवस्था नगरेको मितिले 1 वर्षभित्र सम्बन्धित देशको अदालतमा धर्मपुत्र वा धर्मपुत्री बदर गराउन मुद्दा दायर गर्न सक्नुपर्छ भन्नाले अब त्यस्तो पालन पोषण गरेको छैन भने 1 वर्षभित्र बालिग भएको मितिले 1 वर्षभित्र त्यो निकायहरूमा गएर मुद्दा दर्ता गर्न सकिन्छ र त्यही अनुसार त्यसमा कारबाही पनि हुन्छ।
सो यो भयो सबै एडप्सन रिलेटेड जुन नेपाली सिटिजनले पनि गर्न मिल्यो, फरेन सिटिजनले पनि गर्न मिल्यो। सो दिस इज अल एबाउट एडप्सन इन नेपाल। सो अब यो भिडियो क्लास 12मा पनि सिभिल ल अन्तर्गत काम लाग्ने भिडियो हो। सो अनि यो सबै इन्फर्मेसन मैले नेपाल ल क्याम्पसको नोट र नेसनल ल कलेजको नोटबाट लिएको हो। सो थ्याङ्क यू। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, त्यसपछि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।